कति बजे हेर त? 1 बजे दाइ। त्यो भागेको त छैन नि, गएर हेर त एकचोटि। भाइ छिटो माथि आउनु त। के भयो गङ्गे? हेर्नु त बेहोस भए जस्तो छ। पानी ल्याएर सम्किन। ओइ मास्टर, ओइ उठ। भाउजू आइपुग्नु भयो। लौ बर्बाद भयो। यही बेला यो बेहोस भयो। अब के गर्ने? हामीलाई के मतलब? सिधै भाउजू लिएर जाऊँ न। सिधै लैजान त्यति सजिलो छ र? यो बाँचेको भए पनि यसलाई मारिदिन्छौँ भन्ने डर देखाएर सिर्जनालाई लान कति सजिलो हुन्थ्यो। यसको ज्यान बचाउनु भए पनि त्यो हामीसँग जान्थे। अब यही बेलामा यो बेहोस भयो। भनेपछि यिनीहरूले मेरो ज्यान मार्ने धम्की दिएर सिर्जना मिसलाई लाने योजना बनाएका रहेछन्। अब म यिनीहरूको योजना सफल हुनै दिन्न। म बेहोस भएको नाटक गरिराख्छु। हेरौँ के गर्दा रहेछन्। ए बाबु त घरमै हुनुहुँदो रहेछ। मनोज बाबु, बाबु, ए बाबु। अब के गर्ने? अब हामी बाहिर गएनौँ भने उनीहरू भित्र आउँछन्। उनीहरू भित्र आयो भने यसलाई बेहोस भएको देख्यो भने झन् ठुलो लफडा हुन्छ। बरु हामी आफै बाहिर गएर तिनीहरूलाई पनि ल्याएर बाँधेर अर्को कोठामा राखौँ। ए मास्टर बाबु। बाबु त निदाउनु भयो जस्तो छ। जा त गएर हेर, आउँदाखेरि 1 गिलास पानी ल्याएस्। कस्तो तिर्खा लाग्छ। के गर्छस्?